सामान्य सभामुख महोदय, तपाईँ यो बाल्नुभयो, किन बाल्नुभयो होला? खोइ अरू वक्ता बोल्दाखेरि बाल्नु भएन, समय बोल्नु भएन, मेरोमा किन बोल्नु के अरे समय भन्नुभयो, किन बाल्नुभयो खोइ बुझिएन। मान्य सदस्य, परम्परा त्यस्तै रहेछ। परम्परा त्यस्तै हो। ए, भेदभाव गर्ने परम्परा कायमै राख्ने, ल त्यो पनि ठिकै हो। सभामुख महोदय, सभामुख महोदय, यो देशमा सैकड़ों हजारौं पटक संसदको बैठक बसेको छ, तर आजको बैठक सारा नेपाली जनता, सम्पूर्ण सबै नेपाली जनता टकटकी लगाएर यो संसदप्रति हेरिरहेको छ। सारा नेपाली जनता, जनताको प्रतिनिधि, यो जुन संसदमा हामी राजनीतिक दलको रूपमा उपस्थित भएका छौं, जनताको प्रतिनिधि तो राजनीतिक दलले आज यो ऐतिहासिक दिनमा के भन्दैछ, के गर्दैछ, त्यो चाहिँ सबै सम्पूर्ण नेपाली जनताको जिज्ञासा र ध्यान चाहिँ आजको संसदको बैठकमा छ। सभामुख महोदय, त्यसैले यहाँ सञ्चार माध्यम पनि आजको बैठक ऐतिहासिक बैठक भनिरहेको थियो, र वास्तवमा भन्यो भने आजको बैठक वास्तवमा ऐतिहासिक बैठक नै हो। सभामुख महोदय, त्यसैले ऐतिहासिक बैठकको दिन अब के बत्ती बाल्ने, के समय निर्धारण गर्ने, बोल्ने मनमा भएको कुरा बोल्न दिनुपर्छ। सभामुख महोदय, सभामुख महोदय, आजको सामान्य यो प्रस्ताव होइन। सभामुख महोदय, यो देशको भूमिको सवाल हो। देशको भूमि आफ्नो नेपालको नक्सामा राख्ने सवाल हो, त्यो प्रस्ताव आएको छ आज। यो सामान्य प्रस्ताव होइन। सभामुख महोदय, सम्पूर्ण नेपाली जनताको ढुकढुकी त्यहाँ रहेको छ। सभामुख महोदय, भावना चाहिँ रहेको छ त्यहाँ। त्यो सम्बन्धमा बोल्दाखेरि जनताको प्रतिनिधिले आफ्नो कुरा राख्न सक्नुपर्छ। त्यसैले आज प्रतिबन्ध नलागियो। सभामुख महोदय, सभामुख महोदय, यहाँ आजको जुन सवाल हो, जुन प्रस्ताव हो, तो राष्ट्रियतासँग पनि जोडिएको सवाल हो, सम्पूर्ण नेपालीको भावनासँग पनि जोडिएको सवाल हो, देशको के भन्छ सार्वभौमिकता, देशको अखण्डतासँग पनि जोडिएको सवाल हो। र त्यही सवालको रूपमा आज यो चाहिँ नेपालको नक्सामा त्यो चाहिँ त्यो कालापानी, लिपु लेक र लिम्पुवाधुरा लगायतका त्यो भूभाग नेपालको नक्सामा राख्ने प्रस्ताव यो संसदबाट स्वीकृत गराउन आइएको प्रस्ताव हो। सभामुख महोदय, त्यसैले आजको प्रस्ताव बडा महत्त्वपूर्ण प्रस्ताव हो नेपाली जनताको लागि। सभामुख महोदय, नेपाली जनता आफ्नो, सम्पूर्ण नेपाली जनता, हिमाल पहाड तराई मधेसका सबै नेपाली जनता आफ्नो देशप्रति, आफ्नो भूमिप्रति सजग छ, समर्पित छ, संवेदनशील छ। यो कुरा आज यो बैठकले देखाउन सक्नुपर्छ। आज यो कुरा हामीले आफ्नो कामबाट देखाउन सक्नुपर्छ। त्यो देखाउनुपर्छ, हामी देखाउला। सभामुख महोदय, यो गर्दाखेरि यहाँ अब के भनौं, विभिन्न आग्रह पूर्वाग्रहले पनि कुराहरू त सुनिन्छ। राष्ट्रियताको सवाल पनि एक लौटी रे, कसैको एक लौटी राष्ट्रियता रे। राष्ट्रियताको सवाल आउँदाखेरि ए त्यो मधेसीले राष्ट्रियताको कुरा गर्छ र? ए गर्दैन नि। अरे राष्ट्रियता कसैको एक लौटी होइन, याद गर्नुहोस्। सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता भनेको सबैको, सम्पूर्ण नेपाली जनताको नेपाली राष्ट्रियता हो,
कुनै एउटा वर्ग, एउटा जाति, एउटा समुदाय, एउटा क्षेत्रको राष्ट्रियता हुनै सक्दैन। यदि त्यस्तो राष्ट्रियता भयो भने त्यो पङ्गु राष्ट्रियता हो। त्यो राष्ट्रियता चाहिँ काम लाग्दैन। त्यो राष्ट्रिय एकतालाई सबल गर्न सक्दैन, बलियो पार्न सक्दैन शाहमुख महोदय। त्यसैले आजबाट राष्ट्रिय एकताको परिभाषा, राष्ट्रियताको परिभाषा र राष्ट्रवाद राष्ट्रघातको परिभाषा ठिकसँग व्याख्या गरिनुपर्छ र बुझिनुपर्छ शाहमुख महोदय। शाहमुख महोदय, म धेरै आज म केही कुरा राखौँला, समय अलि लिउँला तपाईँको, र यो पनि देश र जनताकै हितमा हुन्छ, राष्ट्रिय एकताकै लागि हुन्छ, राष्ट्रियताका लागि बलियो बनाउने काम हुन्छ, जुन आज म विचार राखिरहेको छु शाहमुख महोदय। शाहमुख महोदय, यस्तो संवेदनशील घडीमा एकता देखाउने हो। नेपाली जनताले आफ्नो एकता नदेखाए आफ्नो सवालको लागि, आफ्नो भूमिको लागि त कसले देखाइदिने हो? नेपाली जनताले नै देखाउने हो र नेपाली जनताको प्रतिनिधिमूलक संस्था, यो प्रतिनिधि सभाले देखाउने हो। शाहमुख महोदय, हाम्रा धेरै आउला यो संविधान संशोधनको कुरा आएको छ। यहाँ नक्सालाई लिएर त्यो चाहिँ संविधानमा, त्यो अनुसूचीमा संशोधन गर्ने प्रस्ताव आएको शाहमुख महोदय। तो काला पानी लिपु लेक, लिम्पुवाधुरा सहितको भूमि त्यो नेपालको हो भनेर त्यो चुच्चो त्यो हुने गरी त्यो नक्सा चाहिँ संसदबाट पारित गराउन प्रस्ताव आएको शाहमुख महोदय। संविधान संशोधन गर्न प्रस्ताव आएको शाहमुख महोदय। शाहमुख महोदय मार्फत सम्पूर्ण देशवासीलाई थाहा छ यो संविधानको बारेमा। यो संविधानको बारेमा हाम्रा आफ्ना रिजर्वेसनहरू रहेको छ। यो संविधान पूर्णता पाएन। यो संविधान सबैको हुन सकेन। यो संविधान हिमाल, पहाड, तराई, मधेसका सबै जनताको हुन सकेन। आदिवासी जनजाति शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवारको हुन सकेन। मधेसीको हुन सकेन, थारूको हुन सकेन, दलितको हुन सकेन, शोषण उत्पीडन परेको जनताको हुन सकेन। उसले आफ्नो भावना राखिरहेको छ, रिजर्वेसन राखिरहेको छ। यो हाम्रो पनि संविधान हुनु पर्यो, हाम्रो लागि पनि बनाइदिनु पर्यो, त्यो प्रावधान हाम्रो लागि पनि राखिदिनु पर्यो। त्यो संविधान संशोधनको जब जब कुरा आउँछ हामीले राख्ने गरेका शाहमुख महोदय। आज पनि संविधान संशोधनकै सवाल आएको छ प्रधानमन्त्रीजी। शाहमुख महोदय, तपाईँ मार्फत प्रधानमन्त्री सौभाग्य आज बसिराख्नु भएको छ, प्रत्यक्ष रूपले सुनिराख्नु भएको छ। हामी त्यो संशोधनको जब कुरा आउँछ संविधानको, त भन्दाखेरि नै हामी भनेको थियो यो सबैको लागि संविधान बनाउनुहोस् है। विगतमा त्यत्रो आन्दोलन भयो, यो देशका आदिवासी जनजाति, मधेसी, थारू लगायत दलित सबैले आन्दोलन गरेको छ। त्यो संविधानमा सबैको भावना राखियोस् है हामी भनेका थियौँ। तपाईँहरू सहमति गर्नुभएको थियो शाहमुख महोदय। यो देशको ठुला पार्टी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जतिका के भन्छ एमाले, माओवादी सबैले सहमति गरेका थियो। यस्तो संविधान बनाइन्छ र अब यो मुलुकमा विभेद हुँदैन। अब संघीय लोकतान्त्रिक गणतन्त्र आउँछ, सबै नेपाली बराबर हुन्छ, कुनै समुदाय, कुनै वर्ग, कुनै क्षेत्रप्रति केही अन्याय हुँदैन भनेर भनिएको थियो, सम्झौता गरिएको थियो। तर बन्दाखेरि त्यो भएन। त्यो पीडा त भन्न पाइन्छ नि अहिले संविधान संशोधन गर्ने बेलामा। हामीले त भने हो शाहमुख महोदय, जब प्रधानमन्त्रीले नक्सा बनाउनु भयो हामीले भनेको थियौँ राम्रो गर्नुभयो। नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो, नक्सा बनाउनु भयो, राम्रो गर्नुभयो। सर्वदलीय बैठकमा हामी सबैले एकमतले सरकारलाई, प्रधानमन्त्रीलाई हामी भन्यौँ तपाईँ अगाडि बढ्नुहोस्, यो चाहिँ भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन, फिर्ता ल्याउने पनि कुरा गर्नुहोस् है प्रधानमन्त्रीजी। नक्सा बन्यो। आज संसदबाट के भन्छ संविधान संशोधन समेत गराएर अनुसूचीमा राख्ने कुरा भयो। जब संविधान संशोधनको सवाल आउँछ त्यति बेला हामीलाई त्यो पीडा हुन्छ, किनभने यो संविधानको लागि, यो संविधानको अपनत्वको लागि सैकड़ों जनता चाहिँ जान गुमाएको छ, बलिदान दिएको छ शाहमुख महोदय। त्यो पनि राष्ट्रियता हो, त्यो पनि नेपालको जनताको राष्ट्रियता हो, त्यो पनि आफ्नो हक अधिकारको लागि जान गुमाएको छ, सङ्घर्ष गरेको छ, आन्दोलन गरेको छ शाहमुख महोदय। त्यसैले शाहमुख महोदय जब संशोधन कुरा आउँदाखेरि त्यो कुरा पनि हामी राख्ने गरा। त्यसैले हामीले भनेका थियौँ शाहमुख महोदय प्याकेजमा ल्याइदिनुहोस्, यो त्यो कुरा पनि ल्याइदिनुहोस् न, जो हामीले उठाएका सवालहरू पनि त्यो पनि ल्याइदिनुहोस् न, सँगसँगै ल्याइदिनुहोस् न। अनि राम्रो हुन्छ। अनि राष्ट्रिय भूमि मात्र होइन, जनता पनि राष्ट्रियता हो नि त। भूमि मात्रै होइन, जनता समेत, भूमि र जनता मिलाएपछि राष्ट्रियता हुन्छ। जनताको सवाल पनि ल्याइदिनुहोस् न भने आग्रह गरे हो, बिन्ती गरे हो शाहमुख महोदय। तर खोइ आएन।
मजबुरन हामी चाहिँ छुट्टै के अरे प्राइभेट बिलको रूपमा यहाँ ल्याउनु पर्यो सभामुख महोदय। अब पछि विचार होला सायद। अब यो 7औं संविधान सभामुख महोदय, 6वटा संविधान त नाश भयो मुलुकमा। 70 वर्षमा 7वटा संविधान, 6वटा संविधान यही कुकर्मले गर्दाखेरि, यही गतिविधिले गर्दाखेरि समाप्त भयो। जनताको माग अनुसार समय सापेक्ष संशोधन भएन भने संविधान जाँदो रहेछ। त्यसैले यो 7औं संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बडा मेहनतले, त्याग बलिदानले नेपाली जनताले ल्याएको छ। त्यसले यो संविधानको रक्षा हुनुपर्छ। रक्षाको लागि त्यसमा समय सापेक्ष जनताको माग अनुसार सुधार परिवर्तन गर्नुस्। बाइबल कुरान गीता नबनाउनुस्। अब प्रधानमन्त्रीले उचित आवश्यकता भन्नुहुन्छ, खोइ अब कहिले उचित आवश्यकता हुने थाहै छैन। अब खोइ कसरी हुन्छ हो, त्यो भएन सभामुख महोदय। त्यसैले आजको दिनमा त्यो याद गर्न, रिमाइन्ड गर्न खोजेको, सम्झाउन खोजेको यो संविधान संशोधनको सवाल आउँदाखेरि त्यो जनताको, त्यो हिमाल पहाड तराई मधेसका जनताको भावनालाई पनि सम्झिदिनुहोस्। सम्पूर्ण म भने थिएँ पहिलो दिनमा, पार्टी ठुलो भयो, दिललाई ठुलो बनाउनुहोस् प्रधानमन्त्रीजी भने थिए, प्रचण्डजी भन्ने थिए। तपाईँ दुईजना शीर्ष नेतालाई दिल ठुलो बनाउनुहोस्। त्यो दिलमा सम्पूर्ण नेपालीलाई समेट्नुहोस्। हिमाल पहाड तराई मधेसका सबैलाई समेट्नुहोस् र सबको नेता बन्नुहोस्, सबको संविधान बनाइदिनुहोस्। त्यो भने थिए, तर आजसम्म त्यो काम भएन। अब होला कि आज जुन यो संवेदनशील समयमा पनि हामीले कुरा उठाइरहेकोमा अब हुन्छ। त्यसैले सभामुख महोदय, सबै असन्तुष्टिका बावजुद हाम्रो पुरै असन्तुष्टि छ संविधानप्रति, हाम्रो अधिकारप्रति, पहिचानप्रति, यो देशको जनताको अधिकार र पहिचानप्रति, हिमाल पहाड तराई मधेसको जनताको अधिकार र पहिचानप्रति, उसको समानता र विभेद के विरुद्धमा यो विभिन्न कुराहरू, हाम्रा रिजर्भेसन छ, हाम्रा असन्तुष्टिहरू छ। तर पनि आज जब देशको सवाल उठेको छ, राष्ट्रियताको सवाल उठेको छ, हाम्रो भूमिको सवाल उठेको छ, यो अवस्थामा सबै असन्तुष्टिहरूलाई थाती राखी जनता समाजवादी पार्टीले यो प्रस्ताव, जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको, त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ। त्यसलाई हामी सर्वसम्मत रूपले समर्थन गरेका छौँ सभामुख महोदय। याद रहोस्, हाम्रा असन्तुष्टि हिमाल पहाड तराई मधेसका जनता, तो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार थारू मधेसी दलित, त्यो जनताको भावनालाई बुझिदिनुहोस्। यसरी देश चल्दैन त्यति मात्रै भन्ने हो सभामुख महोदय। यसरी देश नचलाउनुहोस्, यो सबैको देश हो। राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देशप्रति भावना छ र त्यही भावनाको यहाँ प्रतिबिम्बित यहाँ भएको छ। जति असन्तुष्टि भए पनि जब देशको सवाल आउँछ हामी एकजुट भएर उभिन्छौँ। आज हाम्रो बारेमा त अनुहार हेर्ने बित्तिकै मधेसी, यो त राष्ट्रघाती नै होला, यो त मधेसी, यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त्यो हटाइदिऊ। नेपाली सीमाको रक्षा प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ सभामुख महोदय। नेपालको सेना त्यहाँ बस्नु पर्दैन। मधेसी जनता त्यो सीमाको रक्षा गरेको छ, इमानदारीसँग गरेको छ। तपाईँ विभेद गरे पनि, तपाईँ अन्याय गरे पनि, सरकारले विभिन्न प्रकारले उसलाई पीडा पुर्याए पनि आफ्नो सीमाको रक्षाको लागि लडेको छ, मरेको छ। त्यसैले सभामुख महोदय, यहाँ अब यो जनता समाजवादी पार्टी, अब भर्खर हामी एकता प्रक्रियामा पुरा पनि भएको छ, निर्वाचन आयोगमा गएको छ, एक भइसकेर यो वैकल्पिक शक्ति निर्माणको लागि, राष्ट्रिय शक्ति निर्माणको लागि हामी प्रक्रियामा अगाडि बढिसक्यौँ सभामुख महोदय। अब अन्तमा सभामुख महोदय, अब तपाईँ लाइन त नकाट्नु होला, अब अन्तमा आइसके। सभामुख महोदय, एउटा कुरा देशवासी जान्न चाहन्छ, ल यो फेरि राष्ट्रघात यो देशमा हुने हो कि? यो राष्ट्रघाती को हो यो देशमा? पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा? देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी हुनुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि, त्यो जमिन, त्यो काला पानी लिपु लेक लिम्बुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेत पत्र खोइ जारी गरेको? श्वेत पत्र जारी गर्नु पर्दैन?
टुडी खेलमा राष्ट्रघातीलाई झुन्ड्याउनु पर्दैन ढाकछोप गर्ने। अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि, अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्बु अधुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिन थियो र किन भएन? यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? म त सुनेको छु, त्यति बेला म सांसद थिइनँ। पार्टी पनि फोरेर पारित गराइयो भो। अरे कस्तो राष्ट्रवादी काम गरे हो? महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ, महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने। त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सभामुख महोदय। सकी नै लाग्यो सभामुख महोदय, यो राष्ट्रवादी कुरा हो, यो खोखला राष्ट्रवादी कुरा होइन। यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको बीचमा। को राष्ट्रवादी हो यो देशमा? राष्ट्रघाती, मधेसीलाई राष्ट्रघाती भन्ने, मधेसीलाई राष्ट्रवादी नभन्ने। मधेसी जनता, यो देशको मधेसी जनतालाई त्यसरी औँला ठुर्याउने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा। सभामुख महोदय, कतिचोटि अग्नि परीक्षा दिने हो, कतिचोटि प्रमाण दिने हो हामी? यस्तो अग्नि परीक्षा नलिनुहोस् सभामुख महोदय। सम्पूर्ण नेपाली जनतालाई आज म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु, यस्तो अग्नि परीक्षा नलिनुहोस्। त्यो मधेसी जनता त्यो प्रति अन्याय नगर्नुहोस्, यो देशको आदिवासी जनजाति प्रति अन्याय नगर्नुहोस्, त्यो थारूमाथि अन्याय नगर्नुहोस्, त्यो दलितमाथि अन्याय नगर्नुहोस्। कुटी मारिदियो त दलितलाई। माननीय सदस्य, तपाईँ बोल्दै गर्दा थाहा भएन, मैले 7 मिनेट समय म सकिहालेँ, 1-2 मिनट सकिहाल्छु। त्यसैले सभामुख महोदय, यति संवेदनशील समयमा पनि सभामुखले मलाई 2 चोटि टोकिसक्नुभयो। कसरी हुन्छ खोइ बुझ्न सकिएन। लकीर का फकीर। अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई। यहाँ प्रधानमन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुन, किनभने प्रधानमन्त्री रे। अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टमा आएपछि बल्ल त्यो समय पाउने भयो सभामुख महोदय। ठिक छ, त्यो पनि देखाउला, त्यो पनि नेपाली जनताले देखाउँछ। वेट गर्नुहोस्। अब राष्ट्रवादी राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेतपत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी, सरकारलाई हाम्रो आग्रह। त्यसैले अन्तमा अब सभामुख महोदय, अब हात जोडेर प्रधानमन्त्रीलाई के म प्रार्थना गरेको भने, यो कागजमा कोरेर नेपाली जनता पाउँदैन। त्यो जमिन चाहियो के, त्यो जग्गा चाहियो नेपाली जनतालाई, भूमि चाहियो। यो चाहिँ समय, यो लोड सेडिङ जस्तै बत्ती आए जस्तै नक्साबाट उडाइदिने, फेरि राखिदिने, अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ। के हो अब के हो? त्यसैले सभामुख महोदय, त्यो जमिन फिर्ता ल्याइदिनु पर्यो। प्रधानमन्त्रीजी, सरकारले वार्ता गरेर फेरि वार्ता हेर्नु सभामुख महोदय। यो बडा संवेदनशील कुरा म भन्दैछु। नेपाल भारतको सम्बन्ध सिंहदरबार र दिल्ली दरबारले बनाएको होइन, याद गर्नु होला। यो देशको प्रधानमन्त्री केपी ओली र मोदी, नरेन्द्र मोदीले बनाएको सम्बन्ध होइन, यो दुई देशको जनताको बीच बनेको सम्बन्ध, हजारौं वर्षदेखि बनेको सम्बन्धको कडी हो। त्यो हर प्रकारको सम्बन्ध जनताको बीचमा छ, खुला सीमा छ। करोडौं जनता जो तपाईको जनता, मधेसको जनता हो, त्यो त्यसको उपभोग गरिरहेको छ। ऊ आफ्नो दाल नुन चिनी कसरी आउने हो, दवादारको त्यो आफ्नै स्तरबाट त्यहाँबाट ल्याउँदो रहेछ। नेपाल सरकारलाई थाहा नभए, मतलब नभए पनि चलिरहेको छ। त्यो सम्बन्ध हो, विशेष सम्बन्ध हो। त्यसैले वार्ता राम्रोसँग गर्नुहोस् र भूमि फिर्ता ल्याउनुहोस्, वार्ताको माहौल बनाउनुहोस्, वातावरण बनाउनुहोस्। यहाँ संसदमा उल्टा पल्टा कुरा गरेर सम्बन्ध के छ माहौल बिगारेर त चाहिँ अलि अप्ठ्यारो भइजान्छ सभामुख महोदय। त्यसैले त्यो चाहिँ वार्ताको माहौल बनाएर हामीलाई जग्गा फिर्ता चाहियो, नेपाली जनतालाई के अरे यो जग्गा फिर्ता चाहियो। त्यसैले अब जनताले के भन्छ भने, यो कोरोनाको अवसरमा जनताको जीवन रक्षा नगर्ने सरकारले हाम्रो भूमिको रक्षा गरिदिन्छ भने जनताले भनिरहेको छ। त्यो चुनौती तपाईको अगाडि छ। जनताको जीवनको रक्षा पनि गर्नुपर्छ, हाम्रो भूमिको रक्षा पनि गर्नुपर्छ। धन्यवाद।